नेपालमा 3 वर्ष अघि मात्र चुनाव भएको थियो। यदि हामीले 5 वर्षको कार्यकाललाई आधार मान्यौं भने पनि अर्को चुनाव 2027 मा मात्र हुनुपर्ने थियो। तर जब सेप्टेम्बर 8 अनि 9 को जेन्जी प्रोटेस्टको कारणले त्यतिखेरको नेपाली गभर्नमेन्ट डल्यो, त्यसपछि बनेको इन्टरिम गभर्नमेन्टले यो फैसला लियो कि नेपालमा 6 महिनाभित्रमा निर्वाचन हुनेछ र साँच्चै नै यो निर्वाचन सम्पन्न पनि भएको छ। अहिलेको चुनावको आँकडा हेर्दा नेपालमा युवाहरूले ब्याक गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिन सक्ने देखिँदैछ। यसपालि नेपालले केपी शर्मा ओली, शेर बहादुर देउबा अनि पुष्पकमल दाहाल प्रचण्डदेखि पर सरेर बालेन शाह अनि उनको पार्टीलाई भोट दिएको छ। नेपालमा भोट काउन्टिङ अस्तिको दिनको रातिदेखि सुरु भएको हो, तर अझै पनि सकिएको छैन। जनताले आज बेलुकासम्ममा यो भोट काउन्टिङ सकिनेछ भन्ने आशंका गरेका छन्।